लोकल फूड हेर्नुहोस् यहाँनिर तपाईँको मकैको चावल र भात लोकल मिक्स गरेको यो तपाईँको सब्जी हेर्नुहोस् प्याज यो सिमीको सब्जी हो यो तपाईँको चिकन हो दाल यो भइहाल्यो र तपाईँको लोकल फुडमा पनि गुन्द्रुक हेर्नुहोस् गुन्द्रुकको सब्जी हो यो तपाईँको धुली अचार भन्छ डल्ले मिर्चा यो तपाईँको सबै मिक्स गरेको अचार हो झोल अचार मिक्स छ सबै यसमा तपाईँको मुला र मटरको अचार हेर्नुहोस् यो अचार हो यो तपाईँको एकदम मोमोवाला चटनी हो एकदम राम्रो हुन्छ लोकल फुड हो तपाईँको सबै सिक्किममा यो सबै पाइन्छ हेर्नुहोस् एकदमै रेयर पाइन्छ यो मकैको चावल र यो भात हेर्नुहोस् यहाँनिर एकदम रेयर पाइन्छ यहाँ पनि एकदम हेल्दी हो चिकन हेर्नुहोस् एकदम सुपको साथमा यत्रो ठुलो बाटीमा तपाईँलाई एकदम राम्रो छ यहाँनिर फुडहरू तपाईँले हेर्न सक्नुहुन्छ है यो सबै लोकल फुडहरू तपाईँले इन्जोय गर्न सक्नुहुन्छ अब हामी खाना खान्छौँ हेर्नुहोस् गुन्द्रुकको चटनी यसरी हालेको छ यो भात भयो यो एकदम झर्के थाल यसलाई झर्के थाल बनिन्छ यो दाल हेर्नुहोस् मिक्स दाल यो सबै मिक्स छ यसमा तपाईँको पानीको केटली हेर्नुहोस् यो यस्तो छ सबै मिक्स गरेर यसरी तपाईँहरूलाई है यसरी दिइन्छ यहाँनिर राम्रो खाना तपाईँहरूले पाउनुहुन्छ यहाँ एकदम लोकल खाना जो पनि बाहिरबाट घुम्न आउनुहुन्छ तपाईँहरूको लागि एकदम राम्रो छ।